दर्शकवृन्द नमस्कार अनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम बुद्ध कलिङको यो अर्को नवीनतम श्रृंखलामा। आज मेरो साथमा एकजना अतिथि हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दा अत्यन्तै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। मौका पाउनु भए पनि उहाँले जे पनि गर्न सक्नुहुन्छ। असाध्यै मिठो गीत गाउने व्यक्तित्व हुनुहुन्छ, तर लुकेर बस्नु भएको छ। हाम्रो देशमा कयौं यस्ता प्रतिभाहरू हुनुहुन्छ जो चाहिँ एउटा सही प्लेटफर्म, सही ठाउँ नपाएर उहाँहरू चाहिँ घरभित्रै गुम्सिनु परेको छ। त्यस्तो प्रतिभालाई हामी आज कार्यक्रम बुद्ध कलिङमा उजागर गर्ने, त्यो प्रतिभालाई हामीले टपक्क टिपेर हाम्रो स्टुडियोसम्म ल्याएका छौँ। हजुर, पक्कै पनि उहाँको मिठो आवाज, त्यस्तै गरी एकदमै भव्य अभिनय गर्नुहुन्छ उहाँले। हेर्दै जानुस् अनि सल्लाह सुझाव प्रतिक्रिया पक्कै पनि दिन नभुल्नुहोला। कार्यक्रममा म शर्मिला गेवाली, उहाँ विद्यार्थी हुनुहुन्छ बुटोल बहुमुखी क्याम्पसको, उहाँलाई स्वागत गर्न चाहन्छु। शर्मिलाजी, स्वागत छ यहाँलाई। नमस्ते। नमस्कार, आराम हुनुहुन्छ? हजुर आराम, हजुर आरामै हुनुहुन्छ? एकदम ठिकठाक छौँ हामी इन्टायर टिम, है त। हस्, के छ नयाँ नौलो सुनाउनु शर्मिलाजीको? ठिकै छ, नयाँ नौलो के भनौँ र, होइन घरको समस्या त्यस्तै त्यस्तै छ। घरको समस्या के छ? घरको समस्या त्यही, अब बाबा हुनुहुन बित्नुभएको छ। हजुर हजुर, त्यही कारणले गर्दाखेरि आफ्नो कला अगाडि सार्न सकेको छैन, त्यो पैसाको प्रब्लमले गर्दा। त्यही कारणले गर्दाखेरि अझै लाइफमा अगाडि बढ्न सकेको छैन, हल्काफुल्का भइरहेको छ। तर धेरै आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा गीत सङ्गीतमा अगाडि बढ्न पाउनु भएको छैन। हजुर हजुर, पक्कै पनि त्यसले गर्दाखेरि अलिकति शर्मिलाजी एउटा गायन कलामा पोख्त भएर पनि ओझेलिनु भएको हो। हजुर, यो यी कारणहरूले गर्दाखेरि अलिकति पछाडि हुनु भएको या? हजुर, म अलि कारण यही कारणले गर्दा अलिक पछाडि छु। अनि भविष्यको योजना के हो त हाम्रो शर्मिला? भविष्यको योजना भनेको नै सिङ्गर बन्ने भन्ने योजनै छ, होइन। तर अझै पनि गर्न मन लाग्छ, तर त्यही समस्याको कारणले गर्दाखेरि लाइफमा अगाडि बढ्न सके हैन। यति गाह्रो छ, यति कम्पिटिसन छ, कति राम्रा राम्रा सिङ्गरहरू छन्, हैन। हजुर हजुर हजुर, पछिल्लो टाइममा न्यू जेनेरेसनहरूले मन पराएको, तिनीहरूसँग कम्पिटिसनमा भिड्न सकिन्छ? बिस्तारै बिस्तारै हुन्छ जे कुरा नि। अब सक्छु, एकदमै सक्छु, अगाडि बढ्छु भन्ने हिसाबले त भन्न सकिन्न, होइन। तर पनि गर्दा गर्दै हुने कुरा हो, जे कुरा पनि मान्छे होइन, त्यही हो। अब हेरौँ न के हुन्छ, माथिसम्म पुगेपछि थाहा हुन्छ। अहिले त म भन्न सक्दिनँ अहिले हुन्छ भनेर, तर मेहनत जारी चाहिन्छ। हजुर, मेहनत चाहिन्छ। कतिको रियाज गर्नुहुन्छ? साधना, संगीतमा त साधना एकदमै आवश्यक छ। हजुर, त्यो त भइरहेको छ, घरमा प्र्याक्टिस गरिरहेको छु, होइन। तर अलि भाका तान्नेमा सिक्ने भन्ने कुराहरू थियो, होइन। सिङ्गिङ क्लासतिर जाने सिक्ने भन्ने थियो, त्यो मेरो पुरा भएन। त्यही अब पैसाको कारणले गर्दाखेरि, होइन। अब पछि अब यो एक्जाम भएपछि सिक्ने भन्ने सुकेर अब के हुन्छ। है, कहीँ कतैबाट सहयोग पाउनुभयो भने तपाईँ म्युजिकको क्लास, सङ्गीतको क्लास लिन चाहिँ एकदमै इच्छुक हुनुहुन्छ? हजुर हजुर, छु, एकदम छु, होइन। उताबाट पनि अब रेकर्डको लागि पनि बोलाउनु भएको छ दुईजनाले। हजुर हजुर, उहाँले बोलाउनु भयो, तर यही पैसा अलिक धेरै लाग्छ भन्ने हिसाबले म जानु पाएको छुइनँ। त्यस्तै समस्या भयो मेरो। तपाईँलाई मनपर्ने गायिका को? मेरो मनपर्ने एकदम गायिका भनेको अन्जु पन्त। अन्जु पन्त, हजुर। उहाँको गीत सङ्गीतहरू तपाईँलाई बेसी गाउन मनपर्छ? हजुर, उहाँकै सङ्ग गाउँछु। अनि हेरि अरू पनि मनपर्छ मलाई, होइन। त्यही अस्मिता अधिकारी, समीक्षा अधिकारीको भोइस एकदम मिठो लाग्छ, होइन। अनि हेरि उहाँकै गाना पनि मैले अझै पनि गाउँछु। उहाँहरू पनि त होइन स्ट्रगल, होइन स्ट्रगल उहाँले पनि गर्नु छ, होइन। मैले पनि गर्छु, नगर्ने त होइन। तर अलि त्यही आर्थिक स्थितिले गर्दाखेरि नै म अगाडि बढ्न सकेको छैन। है, त्यसले गर्दा नै हाम्रो शर्मिलाजी चाहिँ अलिकति पछि पर्नु भएको। हजुर, म पहिलो इन्टरभ्यु यहाँको? नै नै, मेरो पहिलो नै, तेस्रो भयो, तेस्रो चौथो। ए हजुर हजुर, कस्तो लाग्दैछ, कस्तो आभास हुँदैछ? यति बेला टेलिभिजनमा धेरै लाखौँ दर्शक दिनले यति बेला हेर्दै हुनुहुन्छ हाम्रो शर्मिलाजीलाई। त्यस्तै गरी फेसबुक लाइभबाट पनि देश विदेशमा रहेर हेर्दै हुनुहुन्छ। उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ शर्मिलाको भविष्यको लागि। एउटा गायक बन्ने सपना बोकेर हिँडेकी शर्मिलालाई हामीले पनि सहयोग गरौँ न भन्ने इच्छा राख्न सक्नुहुन्छ देश विदेशमा रहेर हेर्दै हुनुहुन्छ। हजुर, एकदम खुसी छु म यहाँ आउँदा हैन सबभन्दा खेम सरले उहाँले बोलाउनु भयो हैन उहाँले बोलाको हिसाबले गर्दाखेरि म आज एकदम खुसी छु यहाँ समाउन पाए उहाँको कारणले गर्दाखेरि विशेष आभार विशेष धन्यवाद खेम राज रेग्मी धन्यवाद खेम सर हो खेम सरले गर्दा नै म यहाँ समाउन पाएको छु धेरै धेरै खुसी छु उहाँले गर्दा नै म यहाँ सम्म इन्टरभ्यु दिन मौका पाए हैन धेरै धेरै नै आभार गर्छु उहाँलाई ल ठीक छ धेरै आदरणीय व्यक्तित्व हैन धेरै एउटा आध्यात्मिक व्यक्तित्व धेरै राम्रो व्यक्तित्व तपाईले पाउनु भएछ पक्कै पनि सहयोग पाउनु भयो र स्टुडियोमा हुनुहुन्छ अन्जु पन्त मन पर्छ भन्नु भयो हैन हामी धेरै बोल्नु भन्दा पनि आदरणीय दर्शकवृन्दलाई हामी यहाँको मिठो कोकल कण्ठी आवाज हैन पक्कै सुन्नेछौ कसको सुनाउनुहुन्छ अन्जु पन्तको तिम्रो मुटु कुनै कुनामा तिम्रो मुटुको कुनै कुनामा धेरै हृदयस्पर्शी आवाज ल सुरु गर्नुस् है त तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ मलाई राखिदेऊ मलाई राखिदेऊ तिम्रो आँखाको कुनै कुनामा मलाई लुकाइदेऊ एकैछिनलाई होइन हर जन्मलाई हो मरिलानु केही छैन हाँसी बाँच्ने हो एकैछिनलाई होइन हर जन्मलाई हो मरिलानु केही छैन हाँसी बाँच्ने हो लुकेर के गर्ने दुखेर के भन्ने जानु नै हो संसार त्यागी किन आँसु जान्ने दुःख दिने छैन तिमलाई सम्हाले राख्ने छु विश्वास नलागे ती कसम खाइदिने छु मायाले हेरिदेऊ बोलाउँदा सुनिदेऊ चोखो माया दिन्छु मैले विश्वास गरिदेऊ तिम्रो शरीरको अङ्गमा मलाई लुकाइदेऊ तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ एकदमै मिठो गीत है अन्जु पन्तको गीत यहाँलाई मनपर्ने हैन एकदमै यहाँको अर्ग्यानिक आवाजमा गाइदिनु भयो धेरै धेरै धन्यवाद यो गीतको कुराकानी गर्नुपर्दा यो एज हैन अलिकति रमाइलो कुराकानी पनि गरौँ हामीले हैन सुरुवातमै अलिकति हुन्छ नि हृदयस्पर्शी कुराबाटै हामी अब आर्थिक स्थितिको कुराहरू गऱ्यौँ एउटा शर्मिलाले चाहिँ भनौँ न के गरे एउटा गुड प्लेटफर्म नपाएर अलिकति पिछडिएको कुराकानी गऱ्यौँ हैन अलिकति घरको आर्थिक स्थिति कमजोर भएर पनि सङ्गीतको क्षेत्रमा जुन रूपले अगाडि बढ्नुपर्ने हैन त्यो रूपले अगाडि बढ्न नसकेको कुरा गऱ्यौँ अलिकति रोमान्टिक कुराकानी गर्नुपर्दा मुटुको कुनै कुनामा को छ यति बेला मेरो मुटुको कुनै कुनामा अहिले त कोही पनि छैन उताबाट रुचाउने धेरै छन् हैन अब प्रपोज गर्ने पनि धेरै छन् तर यताबाट त्यस्तो छैन हजुर सिंगल एकदमै हैन हजुर सिंगल ल ठीक छ हुन्छ शर्मिला यति बेला अब मुटुमा राख्ने भन्दा पनि मुटुमा गीत संगीतलाई नै बेसी अब राख्नु भएको छ होला हैन एउटा करियरलाई फोकस गरेर त्यही हो मेन करियर नै अगाडि नै मेरो फोकस नै त्यही अगाडि छ के करियर अरूमा ध्यान छैन के मैले त्यही लिएर जाने त्यही नै गर्ने भन्ने छ कि मेरो क्षमता लक्ष्य हैन आफ्नो सपना आफ्नो कला हुन्छ नि त मान्छे हैन त्यही अनुसारबाट लाइफमा अगाडि बढाउने भन्ने छ कि मेरो सपना नै सानैदेखि यहाँको घर कहाँ मेरो घर शान्तिकुञ्ज हजुर यो योगीकुटीमा हजुर योगीकुटी खानेपानी नजिक नजिक छ अनि परिवारमा को को हुनुहुन्छ परिवारमा मम्मी म बहिनी भाइ अनि दाइ अनि हेरी दिदी अनि भिनाजु दिदीको बिहा भयो हजुर अहिले काठमाडौँ हुनुहुन्छ उहाँ हजुर हजुर अनि फेरि अहिले के छ घरको माहौल अनि शर्मिलाजी यो संगीत क्षेत्रमा अगाडि बढ्छु भनेर एउटा त्यो भूत चढेको छ हैन किसिमको अब भनौं न एकदमै संगीत भनेपछि मोटिभेटेड हुनु हुन्छ के छ कतिको साथ सहयोग अपेक्षा साथ सहयोग त धेरै छ तर समस्याको कारणले गर्दा अझै लाइफमा अझै पनि बढ्न सकेन त्यही मान्छेलाई चाहिन्छ नि पैसा हुन्छ हैन पैसाले नै लाइफमा अगाडि बढ्न मिल्दैन कमाउन पनि त सक्नु हुन्छ अब गर्ने हो हैन पहिला पढाइले पनि त एज अ पार्ट टाइम संगीत क्षेत्रलाई दिएर तपाई कमाएर पनि त संगीत क्षेत्रमा लगानी गर्न सक्नु सकिन्छ तपाई म्युजिक संगीत सिक्न सक्नुहुन्छ सकिन्छ अहिले त यस्तो भयो के पहिला के भने मेरो पढाइ थियो हैन पढाइ हिसाबले गर्दाखेरि जब गर्न मिल्दैन कि पढाइ र जबले गर्दाखेरि अलि पढाइलाई डिस्टर्ब गर्छ भन्ने हिसाबले गर्दाखेरि त्यही पढाइलाई मात्र लाइन फोकस दिएको त्यही पढाइलाई अहिले अब गर्ने हो के अब चाहिँ केही गर्ने हैन हजुर केही न केही गर्ने जसले गर्दाखेरि त्यो आर्थिक संकलनले संगीत क्षेत्रमा केही सहयोग होस् हैन हजुर हजुर संगीत क्षेत्रमा अगाडि बढ्ने सपनाको लागि केही सहयोग होस् हैन हजुर अप्ठारो सपना देखे जस्तो लाग्दैन अप्ठारो सपना त नै त्यस्तो लाग्दैन हैन मान्छेले गर्दा गर्दै हुने यो जे कुरा पनि हैन 81 गर्छु भनेर भक्करी गरेर भ्याउन सकिन्छ भन्ने कुरा छैन हैन बच्चा मान्छे कोही बच्चा देखि नै गरेर आका हुन्नन् हैन सिक्दै सिक्दै गर्दा गर्दै हुने हो हैन मान्छेको परिवर्तन त्यसैबाट हुन्छ हैन त्यही त मान्छे अब केही कमी भयो भने केही सजाब सुझावहरु दिनु होला हैन मेन कुरा त्यही हो मान्छे हैन त्यसैबाट त मिस्टेकबाट अगाडि बढ्दै गइन्छ हैन त्यही हो मेन कहाँ पढ्नु हुन्छ कति बेला म बहुमुखी क्याम्पस ब्याचलर थर्ड एक्जाम दिएर सकेको अब ब्याचलर पनि सकिसकेको हजुर सकियो अब केही न केही जब गर्ने भन्ने विचार राखेछु अब त्यही जब गर्दै सिंगिङ क्लास सिक्ने त्यही अब रेकर्ड गर्ने सबै धेरै धेरै शुभकामना हाम्रो तर्फबाट है त उज्जवल भविष्यको पनि कामना है यहाँको सांगीतिक यात्रा एकदमै सुगम तरिकाले अगाडि बितोस् है अनि हामी अर्को गीत फेरि पुनः सुन्छौं यहाँको एकदमै मिठो आवाज रहेछ हैन त्यसैले त आदरणीय दर्शकलाई भनिसकेको छु त्यो लुकेको प्रतिभा जुन प्रतिभा चाहिँ केही छ हैन छ पक्कै पनि छ मान्छे हुन्छ केही न केही गर्ने भने हैन त्यही आफ्नो समस्याको कारणले गर्दा लाइफमा अगाडि बढाउन या देखाउन सक्दैनन् हैन मान्छेले केही न केही देखाउन पर्छ आफ्नो कला हैन मान्छेले के भन्छन् के सोच्छन् भन्नेमा जाने हैन हैन आफ्नो लाइफ अनुसार अगाडि बढ्ने हो हैन त्यही भएर आफ्नो लाइफबाट अगाडि बढ्नै पर्छ त्यही भन्ने मेरो सुझाव है मेन कुरा कलेजमा साथी सर्कलमा कस्तो रेस्पोन्स कस्तो फिडब्याक कस्तो सल्लाह सुझाव अनि प्रतिक्रिया आउँछ हुन्छ तपाईको साथीहरुमा त अब समीक्षा राम्रो सिंगर हो भन्ने कुराहरु गाइ गइसल छ होला हैन राम्रो आहा हैन त्यही नेपाल आइडल जाऊ हैन भोट दिने काम हामीले भोट दिन्छौं तिम्रो भ्वाइस राम्रो छ हैन सबैजना मिलेर हामीले सहयोग गर्छौं तिमीलाई भनेहन सबैले राम्रो भनेहन त्यस्तो नराम्रो कसैले पनि भने छैनन् हैन अब कुनै कुनै मान्छेले भन्छन् होला नराम्रो त अलग छ हैन अरूले धेरैले सहयोग र सपोर्ट गर्न छ हैन त्यही हो अब त्यही आर्थिक स्थितिले गर्दाखेरि त्यस्तै हुने रहेछ लाइफ भन्ने रहेछ त्यस्तै लाग्यो के मलाई संगीत सिक्नु कतिको जरुरी छ संगीत सिक्न धेरै जरुरी छ किनकि लाइफमा संगीत बिना केही छैन हैन त्यो संगीत सिक्नलाई नै मेन फोकस चाहिन्छ हैन त्यो बिना केही पनि अगाडि लाइफमा अगाडि बढिन्न के मान्छेलाई भोइस पनि चाहिन्छ भाका पनि चाहिन्छ हैन त्यसैको लागि म सिंगिङ क्लासतिर जोइन हुन्छु पनि भनेथे अब प्लस 2 देखि नै अब घरको समस्याले गर्दाखेरि जोइन नभौ अहिलेलाई पछि अब जब गरेपछि जोइनहरु भौला भन्नुहुन्थ्यो त्यही ल ठीक छ छिटो भन्दा छिटो संगीतको क्लास लिनु होला किन भन्दाखेरि एउटा गायक हुनको लागि भगवानको त्यो वरदान त चाहिन्छ नै चाहिन्छ हैन मेन कुरा त्यही चाहिन्छ हुन्छ नि अब सिक्ने कुराहरु कुन नोटमा गाउने हजुर हजुर अनि यी कुराहरु चाहिँ एकदमै सिक्न जरुरी छ मेन चाहिन्छ हो त्यो फोकस त्यही चाहिन्छ कि मेन कुरा जसले गर्दाखेरि अझ तपाईको गायन यात्रा चाहिँ सहज अनि सरल एकदमै हुन्छ नि सबै कुराहरु म्युजिकसँग अलिकति नजिक हुनुहुन्छ के हैन हजुर हजुर हामी गीत सुन्छौं है त यहाँको अलिकति कुराकानी भइसकेको छ आदरणीय दर्शकलाई हामी मनोरञ्जन पनि पक्कै गराउँछौं आदरणीय दर्शक हामीसँग शर्मिला गेवाली हुनुहुन्छ मैले भनिसकेको छु उहाँ एउटा लुकेको प्रतिभा हो मौका पाउनु भए पनि पक्कै पनि केही चाहिँ गर्नुहुन्छ त्यसैले त आज हाम्रो स्टुडियोमा शर्मिला जी हुनुहुन्छ उहाँको मिठा मिठा गीत संगीतहरु त हामी पक्कै सुन्ने छौं अब क्रममा कसको गीत सुनाउँदै हुनुहुन्छ त्यही अन्जु पन्त है हस सुरु गर्नुस् है त के पूजा गर्छौ मन्दिरमा गए पहिले आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गए पहिले आफ्नो बानी सुधार। जब मान्छेले मान्छेलाई भेदभाव गर्छौ त्यहाँ ईश्वर पाउने के आस गर्छौ। के पूजा गर्छौ मन्दिरमा गए पहिले आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गए पहिले आफ्नो बानी सुधार। सबको रगतमा नेपाली पन्छ, सबको मुटुमा नेपालकै माया। जन्मन्दा कोही दलित हुँदैन, जन्मन्दा कोही न क्षेत्री बाहुन। जहाँ उच्च नीच हुन्छ, जहाँ शोषण हुन्छ त्यहाँ मानव बन्ने के आस गर्छौ। के पूजा गर्छौ मन्दिरमा गए पहिले आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गए पहिले आफ्नो बानी सुधार। वाउ मिठो है। मैले नजानेको कुरा नि शर्मिला को गीत संगीतहरु बेसी अलिकति वियोगान्त अलिकति हुन्छ नि टुटेको हैन, सम्बन्धहरु टुटेको अलिकति हृदयस्पर्शी गीतहरुलाई चाहिँ बढी मन पराउनु हुँदो रहेछ। के हो यो खासमा दुःख पीडाको गीत संगीतहरु नै मन पराउनुको कारण के हो? हुन्छ नि अब अन्जु पन्तकै अरु माया प्रेमका गीतहरु पनि छन् हैन, संयोगान्त गीतहरु पनि छन्, अलिकति वियोगान्त गीत संगीतलाई नै बेसी यहाँले मन पराउनुको कारण? किनकि अब यो लाइफ नै दुःखबाट चलिरहेको छु हैन, त्यही हिसाबले गर्दाखेरि यस्ता दुःख कुराहरू सुन्न गाउन मलाई इन्ट्रेस्ट लाग्छ हैन। त्यही भएर मलाई जतिसुख होस् हैन, रोमान्टिक होस् कि स्याड सङ हैन या दुःखको कुरा, यिनी कुराहरू समेटेर गाउँछु। मैले सुन्न बहुत मन पर्छ के यिनी गाउने कुराहरू लाइफमा अगाडि। भनेपछि रमाइला खालका गीतहरू अलिकति रोमान्टिक गीतहरू पनि यहाँले चाहिँ गाउनुहुन्छ है? हजुर सबै। ओके, भनेपछि मल्टी ट्यालेन्टेड भन्नु पर्यो, सबैतिर एकदमै प्रतिभा भएको व्यक्तित्व है। ओके, हामी कुराकानी गर्दैछौँ शर्मिलाजीसँग जो चाहिँ लुकेर रहेको प्रतिभा हैन। भविष्यमा कुनै यति बेला हामीलाई धेरै दर्शकहरूले सुन्दै हुनुहुन्छ जहाँ चाहिँ एउटा हुन्छ नि डाइरेक्टर हैन, एउटा गीत संगीत बनाउने व्यक्तित्वहरुले पनि सुन्दै हुनुहुन्छ, उहाँहरुले अफर गर्नुभयो भने कस्तो यहाँको रियाक्सन कस्तो हुन्छ? मेरो एकदम भित्रदेखि नै एकदम खुसी हुन्छु उहाँले बोलाउन थाल्नु भयो भने हैन। ल शर्मिलाजी मेरो एल्बममा गीत गाइदिनु पर्यो हैन, ल शर्मिलाजी तपाईलाई चान्स दिदैछौ, यो प्रकारको अफर आयो भने के भन्नुहुन्छ? उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु किनकि उहाँले मलाई अवसर दिनुभयो होइन, रेकर्डमा अगाडि बढ्नलाई, बोल्नलाई होइन, गाउनलाई। मेन कुरा त्यही हो होइन, मान्छेलाई चाहिने होइन सबभन्दा। अब त्यही अब मेरो लाइफमा बढ्ने नबढ्न समस्या भयो कि मेरो बढ्ने। अब समस्या भन्न मिल्दैन शर्मिलाजी, अब ब्याचलर सिद्धाइसक्नु भयो, मास्टर पढ्ने लेडिज हो। अहिले अहिलेका लेडिजहरू कति अगाडि छन् हैन, कति बोल्ड छन्, कति स्ट्रङ छन्, तपाईलाई थाहै छ। अब आफूलाई कमजोर होइन हैन, केही मानेमा कमजोर थियो हैन, त्यो आफ्नो ठाउँमा छ। अब स्ट्रङ भएर अब जागिर खोजेर हैन, त्यो जागिर गरेर पनि संगीतलाई अगाडि लान सक्ने अवस्था आयो नि त। पहिला सकिन्थेन नि त, पहिलाको योग भने एकदम कमजोर थियो हैन, त्यही बेला बाबा बित्नु भयो हैन। त्यही बेला अब मलाई गाउने इन्ट्रेस्ट थियो हैन त्यही बेला मैले गाउन पाएन हैन त्यस्तो तिनै कुराहरु समझियो अब बाबा हुनुहुन्न म अलिकति आर्थिक रूपमा कमजोर छु भन्ने भयो भने त आफू झन गलिदै जान्छ नि त त्यो त हैन र हो तर अब म के गर्छु यो सोसाइटीलाई यो समाजलाई जसले तपाईलाई औला ठड्यायो जसले तपाईको परिवारलाई हेला गर्यो हैन ती समाजमा ती समाजका व्यक्तित्वहरुलाई देखाउने त्यो खुबी त अब आइसकेको छ नि किन भन्दाखेरि एउटा ब्याचलर सिद्धाइसकेको केटी हो हैन हजुर अनि विवाहको कुरा पनि आउँछ एकातिर सपना छ अनि ब्याचलर सिद्धाइ सकेपछि ल छोरीले बीए पास गरी अब चाहिँ बिहे गर्दिनु पर्छ भन्ने त्यो उ पनि हैन कुराकानी पनि चल्छ घरमा त्यस्तो के छ यहाँको त्यो कुराहरु कतिको ती कुराहरुले कतिको टर्चर भाछ या ती कुराहरु छैन टर्चर त भएन त्यो कुरा त आइरहन्छ हैन बिहेको कुरा त अब केटी हो हैन उमेर बढ्दै गएपछि बिहेको कुरा आइरहन्छ हैन तर पनि लाइफमा पहिला करियर हेर्न पर्यो के मेन कुरा बिहे म्यारिज भन्ने कुरा त पछि गरे पनि त केही हुन्न हैन र म्यारिज भन्ने कुरा त हुँदै जान्छ हैन तर सबभन्दा चाहिन्छ मान्छेलाई सबभन्दा करियर हैन आफ्नो जब आफ्नो खुट्टामा उभिने मेन कुरा त्यो हो के मेरो भ्यूज अनुसार हैन अब उहाँले अब अरूले के भन्नुहुन्छ त्यही सुझाव अनुसार त्यही छ विवाहलाई भन्दा पनि आफ्नो जीवनको लाइफमा अगाडि बढ्नु पर्यो जीवनको त्यो सपनालाई त्यो गोललाई चाहिँ तपाई अचिभ गर्न चाहनुहुन्छ प्राप्त गर्न चाहनुहुन्छ त्यो सपना भनेको एउटा राम्रो गायक बन्ने राम्रो गायिका बन्ने हैन हामी एउटा मिठो गीत सुन्छौं है यहाँको एकदमै रमाइलो खालको गीत गाइदिनुस् न अलिकति स्याड सुनिराछौं हैन हजुर हैन रोमान्टिक पनि आउँछ बिस्तारै बिस्तारै अब मैले भनिसकेको छु हैन अब तपाई अब चिन्ताबाट अलिकति पर सरेर हैन अब ब्याचलर सिद्धाइसक्नु भएको छ मास्टर पढ्ने केटी हो तपाईले जागिर मजाले पाउन सक्नुहुन्छ हैन अनि त्यसपछि जागिर पाइसकेपछि तपाईले संगीत क्षेत्रमा केही गर्न सक्नुहुन्छ हैन अब पीर मान्ने दुःख मान्ने जमाना गइसके के जति मान्नु भयो विगतमा मान्नु भयो अब तपाई चाहिँ ढुक्क भएर चाहिँ अगाडि बढ्नुस् हैन सम्पूर्ण हामी मिडिया प्रेमीको साथ सहयोग पक्कै रहेको छ हामी एउटा गीत सुन्छौं प्लिज समीक्षा अधिकारी को भोलि को दिन के हो सोच्नु पर्छ आजै तिम्रो साथै प्यारो लाग्छ आजै लैजाऊ राजै मुना बदन छोड्नु पर्यो माया भए नि गाडा नुन पानीमै चित्त बुझाउँछु हुँदैन एकैपल्टारा नभोले नभोले तिमी सँग नभोले दिनै ढल्दै नहे मेरो तिमलाई नहेरी बसिदेऊ छेउमा हे माया चाहिँदैन अरू एक्लै जुनु भन्दा हे माया बरु सँगै मरु बसिदेऊ छेउमा हे माया चाहिँदैन अरू एक्लै जुनु भन्दा हे माया बरु सँगै मरु सरी सरी आकाशमा जाऊ बादल माथे घाम लाग्दा नि झरी पर्दा नि तिमी नै हो साथी अर्को जुनी के हो यही जुनी सफल पारौँ दुई मुटुलाई एकै बनाई सँगै पाइला चलौँ नभोले नभोले तिमी सँग नभोले दिनै ढल्दै नहे मेरो तिमलाई नहेरी भयो वाओ साच्चै हो र एकदमै मिठो है हजुर समीक्षाको गीतहरु पनि बेसी मन पर्छ समीक्षा अधिकारीको उहाँको भोइस एकदम मन पर्छ के उहाँसँग भेट्न बोल्न अति असाध्य मन पर्छ हैन ठुला ठुलासँग बोल्न भेट्न तर उहाँहरुसँग पनि मैले कृष्ण करेलसँग पनि कुराकानी भयो फोनमा पनि हैन हजुर हजुर अब मलाई इन्ट्रेस्ट छ यस्ता यस्तामा भन्ने कुराहरु पनि मैले गरिछु हैन अब हेरौँ अब के हुन्छ इन्द्रेणीमा जाने सोच छ यहाँको हजुर इन्द्रेणीमा जाने र अब ठुला ठुला मान्छेसँग भेट्ने त्यहाँ त फेरि लोकगीत गाउनु पर्ने लोकगीत गाउनलाई नै भेटघाटको लागि अब आफ्नो कुराहरु शेयर गर्नलाई त्यस्तो कुराहरुको लागि त जान त पाइयो नि अवश्य फेरि पाइयो अवश्य त्यसैको लागि नै हो कृष्णजीले त्यस्ता व्यक्तित्वहरुलाई धेरै जनाहरुलाई सहयोग गर्नुभएको छ हैन त्यो लुकेर रहेको प्रतीकबाला उजागरण गर्नुभएको छ हैन अनि यता टिकटक कतिको चलाउनुहुन्छ टिकटकलाई प्लेटफर्म मानेर पनि त आइरहेका छन् नि टिकटक पहिला चलाउँथे अहिले के भयो भने टिकटकलाई अहिले हटाइदिछु YouTube channel छ मेरो शर्मिला गेवाली हजुर हजुर उहाँ त्यहाँबाट हेरेर सबैले सब्स्क्राइब र शेयर गरेर सपोर्ट गर्दिनु होला सबैले भन्छु मैले त्यही भन्नुहुन्छ है हजुर हामी अर्को गीत सुन्छौ यति बेला है आज किनभने धेरै दर्शक बिनलाई थाहा छ अब शर्मिला ले मिठो गाउँछ भन्ने कुरा थाहा पाइसक्नु भएको छ हैन कुराकानी गर्नु भन्दा पनि यहाँको मिठो आवाजहरु अलिकति नयाँ गीतहरु सुनौ जुन समीक्षाको हैन हामीसँग दुई जना दर्शकहरु हुनुहुन्छ के एउटा अलिकति पुरानो गीत संगीतलाई बेसी मन पराउने अनि एकजना न्यू जेनेरेसनको गीत संगीतलाई नयाँलाई पनि मैले दुबै जनालाई समेटेर गाइदिनु भएको छ अन्जु गुजीको गाइदिनु भयो हैन त्यो राम्रो कुरा हो र पछिल्लो समयमा समीक्षा जीको गाइदिनु भयो अब चाहिँ कसको गाइदिने हुनुहुन्छ अब अस्मिता अधिकारी टाढा भए पनि ल सुरु गर्नुस् है त टाढा भए पनि मेरो माया गाडा छ नि फुला हैन प्रिय काडे माने रमौला नि आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैनौ छाड्ने त हैनौ बाटोमै तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु तिमी आउनु गीत गाउनु मेरो गीतमा तिमले सरगम नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु वाउ यो पनि मिठो तरिकाले गाइदिनु भयो है के छ पछिल्लो जेनेरेसनको गीतहरु सुन्दा कस्तो लाग्छ यहाँलाई जुन अन्जु पन्तको पनि सुन्नुहुन्छ अनि समीक्षा जीको पनि सुन्नुहुन्छ हैन अभियसली रचनाको पनि सुन्नुहुन्छ होला हैन के छ फरक के छ अघिल्लो जेनेरेसन र पछिल्लो जेनेरेसनमा के पाउनुहुन्छ संगीतमा भिन्नता अलिकति यहाँले संगीत नजिकबाट निहाल्दाखेरि निहाल्नुहुन्छ हैन अलिकति संगीत फरक त केही छैन हैन तर गानाहरु अब कुनै स्यार कुनै अब रोमान्टिक त फरक फरक भइहाल्छ तर पनि त्यस्तो संगीतमा त्यस्तो फरक त मैले देखेको छैन आदरणीय दर्शकवृन्द यति बेला तपाई हेर्दै हुनुहुन्छ यहाँकै आफ्नो टेलिभिजन बुद्ध टेलिभिजनमा कार्यक्रम बुद्ध कलिङ अनि मेरो साथमा एकजना अतिथि हुनुहुन्छ उहाँ चाहिँ शर्मिला गेवाली हुनुहुन्छ लुकेर रहेको प्रतिभा साच्चै नै उहाँ एउटा हुन्छ नि सही ठाउँ सही तरिकाले आफ्नो गीत संगीतलाई अगाडि बढाउन पाउनु भयो भने फेरि अर्को अन्जु पन्त नजम मेला भन्न चाहिँ फरक पर्दैन एकदमै राम्रो एउटा गायन क्षेत्रमा अब्बल व्यक्तित्वको रूपमा हामी शर्मिला जीलाई पाएका छौं हैन एउटा लुकेर रहेको प्रतिभालाई उजागर गर्ने कोसिसमा पनि छौं आशा छ तपाईहरुको सल्लाह सुझाव अनि प्रतिक्रिया हैन के जे जसरी हुन्छ अलिकति उहाँ चाहिँ आर्थिक स्थितिले पनि अलिकति कमजोर हुनुहुँदो रहेछ देश विदेशमा रहेर हेर्नु भाषा हामीलाई हैन धेरै जनाले पनि अब शर्मिलालाई उहाँहरूले आर्थिक रूपमा सहयोग गर्नु पर्यो भने कसरी गर्ने त धेरै जनाहरूले हेर्दै हुनुहुन्छ हैन देश विदेशबाट हैन कोही जना गीत संगीतमा यस्तो गर्दै हुनुहुन्छ शर्मिला जीले अघि बढ्न खोज्दै हुनुहुन्छ उहाँलाई अलिकति आर्थिक कमजोर रहेछ उहाँलाई सहयोग गराउन भन्ने उहाँले सोच्दै हुनुहुन्छ भने के कसरी यहाँसम्म पुग्ने त सबभन्दा मेन कुरो साथ सपोर्ट चाहिन्छ मेन कुरो हैन अब साथ सपोर्टले नै अगाडि लाइफमा अगाडि बढ्ने हैन मेन कुरो अब सपोर्ट नगर्ने त अरुको हातमा छ हैन अब गर्ने कुरा मैले गरिरहेको छु हैन अब रेस्पोन्स त बाहिरबाट आउँछ मेन कुरा हैन अब उहाँले मैले एकदम सिधा तरिकाले तपाईलाई सोध्दै छु हैन तपाईलाई कसैले आर्थिक सहयोग गर्न चाह्यो हजुर तपाईको संगीत क्षेत्रमा कसैले आर्थिक सहयोग गर्न चाह्यो हैन कसैले म पैसा डोनेट गर्छु एउटा शर्मिलाको भविष्यको लागि भनेर कसैले चाह्यो भनी तपाई समक्ष आउने कसरी त उहाँलाई एकदम धेरै खुसी धन्यवाद गर्छु र खुसी पनि हुन्छु हैन तपाईलाई कसरी सहयोग गर्ने त के माध्यमबाट सहयोग गर्ने त त्यही सिंगिङ माध्यमबाट अब त्यसै माध्यमबाट यति हल्का सहयोग गर्यो भने म एकदम खुसी हुन्छु हैन त्यसैबाट सहयोग गरे हुन्छ अरु पर्दैन मलाई त्यहीबाट मलाई सहयोग गरि पुग्छ के अलिकति खुलेन के यो म मेरो कुरा बुझ्नु भएन यहाँले जस्तो तपाईलाई हेरेर यति बेला हामीलाई देशभन्दा बाहिर विदेशमा रहने आदरणीय दर्शकले पनि हेर्दै हुनुहुन्छ हैन उहाँले तपाईलाई सहयोग गर्न खोज्नु भए आर्थिक रूपमा हजुर भनी कसरी तपाईको माध्यम के त आर्थिक रूपमा सहयोग गर्ने तपाई फेसबुकबाट उहाँसँग कनेक्ट हुने हो कि हैन हजुर के छ त्यस्तो उहाँसँग फेसबुकबाट कनेक्ट ल ठीक छ शर्मिला जीलाई जो कसैले सहयोग गर्न चाहनुहुन्छ आर्थिक रूपमा पनि आदरणीय दर्शकवृन्द तपाई उहाँको फेसबुक हैन फेसबुक चलाउनुहुन्छ शर्मिला गेवाली भनेर उहाँको नाम छ त्यहाँबाट उहाँसँग कुराकानी गरेर अनि उहाँलाई चाहिँ सक्दो सहयोग गर्न सक्नुहुन्छ हैन त भइहाल्छ त्यही भए ठुलो के पनि हैन त्यो भन्दा ठुलो त अरु के नै हो र त संगीतमा लागेको सपोर्ट नै हो के चाहिने मान्छेलाई हैन त्यही हो के मैले भनेको म अलिकति क्लियर कुरा गर्न खोजिरहेको हैन तपाईले बुझ्नु भएन के छैन ठीक छ हामी त्यो नबुझेको अवसरमा फेरि अर्को गीत सुन्छौ कुन सुनाउनुहुन्छ हामीलाई मैले फूलको आँखामा फूले संसार ओहो यो डोनी डोनी भन्ने उसले उहाँले गाउनु सुरु गर्नुस् है त फूलको आँखामा फूले संसार काँडाको आँखामा काँडे संसार फूलको आँखामा फूले संसार काँडाको आँखामा काँडे संसार चित्त सुत्त होस मेरो भोलि पुत्त होस मेरो पैताराले किरे नमरोस चित्त सुत्त होस मेरो भोलि पुत्त होस मेरा पैताराले किरे नमरोस राम्रो आँखामा फुल्छ राम्रै संसार काँडाको आँखामा काँडै संसार टाह टाह जुन देखु कालो रातैमा जीवन संगीत सुनौमा सुख पातैमा टाह टाह जुन देखु कालो रातैमा जीवन संगीत सुनौमा सुख पातैमा फूलको आँखामा फूलै संसार काँडाको आँखामा काँडै संसार वास्तवमा एकदमै मिठो गीत गाइदिनु भयो हामीसँग थोरै समय छ हैन एकदमै रमाइलो लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदा आदरणीय दर्शकलाई पनि एकदमै रमाइलो लाग्यो होला साथसाथमा अब हुन्छ नि धेरै गीत संगीतहरु मन पराइदिनु पनि भयो होला है सो के भन्नुहुन्छ अन्त्यमा अब मैले हुन्छ नि सोध्न चाहे हुन्छ नि यो सोध्दिए जस्तो लाग्ने हैन भागवतले यस्तो सोध्देको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ हाम्रो शर्मिलाजीलाई हल्का छ धेरै छैन हल्का ल भन्नुस् न सबभन्दा धेरै धेरै धन्यवाद खेम सरलाई भन्न चाहन्छु त्यसपछि हजुरलाई हस् धन्यवाद यहाँसम्म बोलाइदिनु भएकोमा इन्टरभ्यु दिनु भएकोमा हैन धेरै धेरै खुसी लाग्यो हजुरसँग बोल्दा हजुर फ्र्याङ्क लाग्यो हैन खुसी लाग्यो जति मान्छे फ्र्याङ्क भयो उति म पनि फ्र्याङ्क भरै बोल्छु के फेरि त्यस्तो ह्याबिट छ मेरो पनि हैन लास्टमा यही भन्छु कि अझै पनि धेरैले सपोर्ट गर्नु हैन अझै गानालाई माया गर्दिनु होला हैन केही मिस्टेक भयो भने भन्दिनु होला केही सुझाव दिनु होला हैन म त्यसलाई मिस्टेकलाई सच्याउँछु हैन तर इन्टरभ्यु दिन नदिनु होला यस्तो यस्तो नभन्दिनु होला कमेन्टमा हैन अथवा त बिस्तारै बिस्तारै हुन्छ बिस्तारै बिस्तारै हुँदै जाने कुरा हो हैन त्यही हो मैले भन्न चाहन्छु अरु के पनि हैन शर्मिला जी हाम्रो स्टुडियो सम्म पाल दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँको सांगीतिक क्षेत्र एकदमै फराकिलो हुँदै जाओस् यहाँको हुन्छ नि उज्जवल भविष्यको कामना सँगै शर्मिलालाई बिदा गर्छु आदरणीय दर्शक शर्मिलाको बिदाईसँगै म भागवत भट्टराई पनि एमसीआरबाट मिठो साथको लागि नारायणजी त्यसैगरी आर्यन न्यौपानेजीलाई धेरै धेरै धन्यवाद दिँदै म भागवत भट्टराई पनि आजको यो अङ्कबाट आज्ञा माग्छु नमस्ते हेर्दै गर्नुहोस् बुद्ध टिभी